राम राम एनटिभी कोहलपुरको भाषक समाचारमा स्वागत बा मै कृष्ण चौधरी सुरुमा मुख्य समाचार लुम्बिनी प्रदेश सरकारी स्थानीय तहको अनुदान कटौती कर्ना तयारीमा प्रदेशमा व्यवस्थापन कसरी कैखन सरकार रणनीति बनैती देशको चालिस जिल्लामा लम्पी स्किन प्रकोपको महामारीको मा रूपमा फैल रोग निधि हे पशु ओसार पसार रह पर्ना सुझाव दैलेखका नारायण नगरपालिकाको किसान व्यवसायिक आलु उत्पादन हो र आलु उत्पादन व्यवसायिकरण कर घरमा रोजगारी सृजना होइन ओ श्रीलङ्कामा तिन वर्ष पार पहिले फेरा ब्याज दर कटौती क घोषणा ब्याज दर दुई दशमलव प्रतिशतमा घटाख चौध प्रतिशत पैदार विस्तारमा संघीय सरकार गैल वर्ष कसे लगभग तिन अर्ब अनुदान कटौती कर पाछ लुम्बिनी प्रदेश प्रदेशमा न बजेटकै आकार साँकेर होइन हो परदेश स्थानीय तह के अनुदान अनुदानको रकम फे कटौती गर्न तयारी के सामा करल बाद गैल आर्थिक वर्षमा लुम्बिनी प्रदेश 18 अर्ब 47 करोड 64 लाख रुपियाँको अनुदान पहिलो ग्रह यी वर्ष पन्ध्र अर्ब अडतिस करोड बयालिस लाख रुपियाँ खेल अनुदान पठाइना हुइलबाट सङ्घीय सरकारसे तिन अर्ब नौ करोड बाइस लाख रुपियाँ कम बजेट पठाना हुइल पाछ प्रदेशमा व्यवस्थापन कसरी कैखन सरकार रणनीति रहलबाट लुम्बिनी प्रदेशको आर्थिक मामिला मन्त्रालयका प्रवक्ता एवं उपसचिव सुरेन्द्र पाण्डे सङ्घक अनुदान कटौती कर याकर कसिकै कर सेक्जै ठाकना विषयमा से मेरमेरिक उपाय ख्वाजक लाग सरकार सङ्घ छलफल चलैलबाट लुम्बिनी प्रदेशमा गैल वर्ष सङ्घ अनुदान मसे रणनीतिकीकरण अनुदान आठ अर्ब चौवन्न करोड डिहेल रह आब आठ अर्ब चौध करोड तिरासी लाख बनाएलबाट आब खासकैखन प्रदेशका अनुदान अनुदानमा ढेर रकम खटायलबाट लुम्बिनी प्रदेशका अर्थ मन्त्रालय एही से आग नै प्रदेशको मन्त्रालयको गैलग वर्षसे कम्तीमा न बिस प्रतिशत कम कैखन सिलिङ तयार लाग दिहल दिहल कर लाख निर्देशन दिहेल रह आर्थिक अनुसन्धान केन्द्रीय अध्यक्ष हुमरास भुषाल प्रदेश बजेट गैल वर्ष जत्रा लान सेक जना निश्चित रह जनैबाट ई प्रदेश संविधान दिहेल अधिकार प्रयोग करबेर कृषि वन पैदावार पर्यटन पर्यटनमा आधारित स्रोत के लाख पूर्वाधार तयार पार निसेकबेर आब समस्या सुदूरपश्चिम प्रदेश सभा के सदस्य र गेटा मेडिकल कलेज कलेजसँग विश्वविद्यालयक रूपमा न सञ्चालन पहल गर सदनकै ध्यानाकर्षण कराएलबाट आज सभा बैठक के शून्य समयमा बोल्न सदस्य नेपाल सरकार मन्त्री परिषद कुछौ महिना आग गेटा मेडिकल कलेज सहित दशरथ चन्द्र राष्ट्रिय स्वास्थ्य विज्ञान प्रति विज्ञान विश्वविद्यालय बनाइन निर्णय फे याकर विपरीत सरकारका आगामी आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेट कार्यान्वयन ऊ कलेछ दशरचन्द्र स्वास्थ्य विज्ञान प्रतिष्ठान बनैनाबाट आएल कति आपत्ति जनाइलबाट सदस्य गैल मल विभिजन समयमा व्यवस्थापन कर वा कारागारको क्षमता बढाए मुक्त कमाइएको उचित बसोबासको व्यवस्था कर ध्यानकर्षण गराइल रह शून्य समयमा प्रकाश बम अकल बहादुर रावल शिवसिंह ओली इंदिरा गिरी धर्मराज पाठक आपन आफ बैठकमा सुदूरपश्चिम प्रदेश आर्थिक ऐन दुई हजार उनासी संशोधन कर बनल विधेयक उप छलफल होइल वा नेपालमा पशु चौपामा लग्ना लम्पी स्किन रोग महामारीको रूपमा नफैल लागल बाट पशु सेवा विभागको अनुसार गर्मी समय सुरु हुलसँग डेकपरल यी रोग आब देशभर फैलल हो आब देशको चालिस जिल्लामा झन्ड चार सय पाँच लाख पशु चौपायामा सङ्क्रमण फैलल विभागकी तथ्याङ्कमा उल्लेख रहलबाट अष्टक छ हजार सेढेर सङ्क्रमित पशु चौपाया मलबाट साठ ठो प्रदेश क कर्खन तिन सय पचास पालिका मन रोग डेकपरल विभाग जानकारी ढेलबाट गर्मियाम मच्छर अँठुई वा खरचिम्किनका सङ्ख्या बहरना वा ऊ किरा सक्रिय हुइना होइल होर्से जोखिम कायम रहबाट अब पालि पालल आपन पालल पशु चौकाया चौपायामा लम्पी स्किन रोग डेक परल किसान किसानहरू चिन्तित बनलबाट अब ढेर गर्मी मच्छर वा अँठु सक्रिय होइन ब्यालम्बन हुँसे फे पशु चौपायामा जोखिम परल बाट रहलक डाक्टर ढकाल ज लम्पी स्किन रोग संक्रमण हुइल होर्से ढेर पशु निमुना हुन असी सम्म घटना करलबाट होना व बाजोपन हिना हुना हुर्से किसान हुकन आर्थिक रूपमा न क्षति हुइना करलबाट रोग एक ठाउँमा और ठाउँमा हे संक्रमित क्षेत्र से पशु के ओसार पसार विज्ञ विज्ञको सुझाव डिहेलबाट तर यी रोगको रोगी चौपायामा से मन मन निसर्ना वा रोगी गैया फैँसीको डुट मजासे पका खाइबर मनैनमा कौनो जोखिम निहुइना हुँला घोरसे डुट खेर निफाक डक्टर ढकाल जनैलबाट यी रोगको रोकथामका लागि मच्छर आँटुकै सङ्ख्या रोक बगरुवा आञ्जर पाञ्जर ओ वातावरण सफा धर विभाग अनुरोध करल डक्टर ढकाल लबाट यी रोग मसेठप जानकारी ओ के लाग विभाग लगभग पशु सेवा शाखा भेटेनरी अस्पताल वा पशु सेवा विज्ञ केन्द्रमा सम्पर्क धरफे अर्जी करलबा वा समाचारका क्रम जारी रहे घी विसाई विशाल भाषा स्वागत बा बाँकी समाचार लेकाली भूभागमा हावापानी सोहेना तरकारीक व्यावसायिक उत्पादन सुरु कर सेक्लसे से किसान हुँक्र घरमा से नै लाखौँ आम्दानी दिहेसेक्ना सम्भावना मध्यनजर कर्टी दैलेखे नारायण नगरपालिका लेकाली के नगर का ले भुभाग किसान हुकन व्यावसायिक आलु उत्पादन अभिमुखीकरण कर लागल करलागलबाट दैलेखे नारायण नगरपालिका वडा नम्बर दस भवानी आलु उत्पादन हिसाब से एकदम महत्त्वपूर्ण था लेकाली भूभागमा पर्ना यी क्षेत्रमा परम्परागत आलु उत्पादन कर्ती ऐलक किसान हुक्र नारायण नगरपालिकाको व्यावसायिक आलु उत्पादनमा जोर्ती तालिम बिया प्राविधिक सेवा उपलब्ध गरायल पाँचै किसान हुँक्र आलु उत्पादनमा हौसल हुँदै नेपाल सरकार नवप्रबन्धन कार्यक्रम नारायण नगरपालिका समन्वयमा आर् अब वडा नम्बर दस भवानी मन पचपन्न रोपानीमा बर्खे आलु खेती सुरु करलबाट खन असार बर्खा ओ असारमा बर्खा ओ बर्खा लगैना ब्यालमा आलु सस्ता बिक्री हुइना हुइलक पाछ किसान हुकर हुर्खक आलु उत्पादन लगैना करलबाट नगरपालिका किसान हुकन आईपीएम कृषि पाठशाला पाठशालामा जैविक विषादिक प्रयोग शत्रु किरा ओ मल किरक पहिचान आलु लगैना पद्धति लगायतकै बारेमा न किसान हुकन खेटोमा न आइपिएम पाठशाला समेत प्रदान करलबाट उपजनी हुल वस्तु नगरपालिका सहज बजार खोजी कैदेना नारायण नगरपालिका के उपप्रमुख तप्ता थापा बटैलबाट दैलेख लेकाली भागमा हुइना आलु उत्पादन हुन व्यावसायिकरण कर सेक्लसे घरमा रोजगारी व आर्थिक उपार्जन महत्वपूर्ण पाटो आलु उत्पादन हुइना डेकपरल सुदूरपश्चिम प्रदेशका आठ जिल्लामा सक्रिय कोरोना सङ्क्रमित मुक्त हुइलबाट कैलालीसहित पहाड के सक्कु जिल्ला के सक्रिय सङ्क्रमित हुंकर, मुक्त हुलक हु पर पारदेशिक स्वास्थ्य निर्देशनालय अनुसार आबो तराईक कञ्चनपुर मनख खेल सक्रिय सङ्क्रमित बाँकी रहलबाट कञ्चनपुरमा न पाँचजना खेल सक्रिय सङ्क्रमित रह जनाइलबाट कैलाली डोटी अछाम बझाङ बाजुरा डडेलधुरा बैटली व दार्चुला सक्रिय संक्रमित मुक्त हुलबाट गैल चैत महिनामा न कोरोना भाइरस क लो भेरिएन्ट ओमिक्रोन एक्स बिबी एक दशमलव सोह्र डेग परल पाछ संक्रमण बढल रह आवश्यकको ओहर सङ्क्रमण आकल स्वास्थ्य कर्मी हुनैलाबाट जिल्ला स्वास्थ्य कार्यालयको प्रमुख लाल बहादुर धामी फाटफुट रूपमा भारत से ऐना हुकनकमा कोरोना डेकपल्टिरह जनैलबाट ऊ कोरोना विरुद्धको खोप लगैना फे जारी रह जनैलबाट पाचक समय सङ्क्रमण बढेर ढेर जोखिम बुस्टर डोजको द्वासर मात्रा खोप लगायतबाट सुदूरपश्चिम प्रदेशमा आबसम्म छ लाख सडसठी हजार एक सय अठाइस जहनका नमुना परीक्षण कैगिलवाद जहाँ बैसठी हजार चार सय छिहत्तर जना सङ्क्रमण परल रह नौलप्रासी जिल्लाको वर्डघाट नगरपालिका नगरभित्रकै स्वास्थ्य संस्था पोषण मैत्री स्वास्थ्य संस्था घोषणा गर्न काम हो त्रिबटालिहालबाट काल नगर के ओडा नम्बर पाँचमा रहल माकर स्वास्थ्य चौकी ह चौकीह मैत्री स्वास्थ्य संस्था घोषणा कर किबाट अठार ठो मेरमेरिक सूचक पुरा कर्षकल पाछ के पूरा कर केल नगर प्रमुख शंभुलाल श्रेष्ठ उ संस्था न पोषण मैत्री स्वास्थ्य संस्था घोषणा कल रह सोह्रठो ओडा रह बलदघाट नगरमा ठो स्वास्थ्य संस्था बा बर्दाट नगरमा दुई संस्था पोषण मैत्री स्वास्थ्य संस्था घोषणा करस्या कल बा कलसे और संस्था तयारीमा जुत्ति रह वर्दाघाट नगरपालिका स्वास्थ्य शाखा प्रमुख माधव गेवाली जनैलाबाट अठार किसानुक र धानके बिहार ढर्ना तयारीमा रहलबाट पाचक समय हाइब्रेड धानके बिहारकै कारण स्थानीय जातके मेरमेरिक धान के बाली ल्वाप हुई लागल बा तर गुल्मी जिल्लामा न स्थानीय जात के बिया जोगाई कृषि ज्ञान केन्द्र गुल्मीभरिका नब्बे प्रतिशत अनुदानमा हन्सरास धानक बिया वितरण करलबाट किसान स्थानीय जात के धान बाली बालीमा रोग के किरा लगना वा उपजनी न कम हु छ उन्नत जात के धान खेती न करना आकर्षण होइन करलबाट आब कृषि ज्ञान केन्द्र याकर बिया वितरण बिहा रोग के किरा रोक लाक विषाडिफे वितरण करलबाद उन्नट जातके बियासे स्थानीय जातके बिहा हेरेटी जाय लाग्छ धानक बिहा धर्नासम्म एसे नै याकर दवाई कैखन रोक किरा लाग नि कृषि ज्ञान केन्द्र प्रमुख नवराज भण्डारी जनैलबाट अब दुई सयजना कृषक स्थानीय हन्सरास जातकै धानक बिया वितरण कर करगिलबाट एक किसान हुँक्र अनुदान मसे लैगेलक धान बिहा जत्रा लैगेलक और साल उब्जनी कैखन फिरटा गर पर्ना नियम रहबाट यी धान बाली ह संरक्षण हो नेपाल सरकार से स्वीकृत कर जिल्लाको इस्मा गाउँपालिका वडा नम्बर 6 मा रहल घिमिरे कृषि तथा पशुपक्षी का अगुवाई करलबाट जिल्लामा अब 8000 हजार रोपनी क्षेत्रफलमा हंसरास धान होइन करलबाट अब जिल्लाभर रामधान खुमल 4 खुमल 6 खुमल दस हन्सरास मकवानपुर एक खुमल आठ आप आँपझोटे जटन लामे जात लगायत के धान धान उहाँकी कृषक हुँक्रा लगैना करलबाट के क्रम जारी रहेको छ विसाई अपना अपनाव एनटिभी कोहलपुर रहल बाटी आप बाँकी समाचार लगातार बहर्टी गैल स्वानक भाव सडक ल सड्ड लो रेकर्ड लागल ढर लागलागलबाट गेल दिनसे कालक भाव से आस के भाव बहरलक स्वान महंग महँग हुलबाट स्वान आस त्वालमन एक लाख तेह्र हजार तिन सय रुपियाँ पुगलबाट यी कालिक भावसे त्वालमन आठ सय रुपियाँले ढेर् हो काल ट्वालमा न पाँच सय रुपियाँले ख एक लाख बाह्र हजार पाँच सय रुपियाँ पुगल रह नेपाल सुनचाँदी व्यवसायी महासङ्घकै पूर्व अध्यक्ष तेज रत्न साक्य अनुसार स्वानको भाव आम्हीन बहरना सम्भावना रहल रह जनैलबाट अनुसार अन्तर्राष्ट्रिय बजारमा न भाव भाउ बर्ती रहनको आयतमा न लग्ना भन्सार दर समेत सरकार बढाइल मर्से भाव आमिन भर्ना सम्भावना रहलबाट गैल पन्ध्र गतिकै सार्वजनिक होइल बजेटमा सरकार स्वान चाँदिक आयातमा लग्ना भन्सार दर बढाइल रह बजेट आघ नेपाल प्रति किलो स्वानमा आठ लाख पचास हजार रुपियाँ ओ प्रति किलो चाँदीमा आठ हजार पाँच सय भन्सार लट्टिआलबाट बजेट वक्तव्य पाँच स्वान ओ चान्दिक डुनुमा पन्ध्र प्रतिशत भन्सार थप दुई प्रतिशत विलासिता कर लगना रहलबाट स्थकन आस चाँदीको भावफे बरलबाट ट्वालामा पच्चिस रुपियाँले बर्खा चाँदी आस एक हजार चार सय पैँतिस रुपियाँमा कारोबार हुन् दुई हजार बाइसमा खराब आर्थिक सङ्कटमा फसल श्रीलंका तिन वर्ष पाँच सौ फेरा ब्याजदर कटौती घोषणा करलबाट श्रीलङ्काकी केन्द्रीय बैङ्क निर्णायक ब्याज दर दुई दशमलव पाँच प्रतिशत बिन्दुले खटाख चौध प्रतिशत झरलबाट गैल महिना मुद्रास्फीति फिर्टी घटख पच्चिस दशमलव दुई प्रतिशतमा झरल तथ्याङ्क देखाइलबाट ब्याजदरमा कटौती कर करल समाचार संस्था एफपी जानकारी देखालबाट आगको महिनाको तुलनामा न मुद्रास फिर्टी लगभग दस प्रतिशत घटल डेक परलबार सन् दुई हजार बिस जुलाई डर हा, एक प्रतिशत बिन्दुले घटाएल पाछ यी पहिलाको कटौती हुलग हो आर्थिक संकट बहर्ती गैल पाँच केन्द्रीय बैंक सन् दुई हजार बाइसको सुरु सेनै ब्याज दर बढाए सुरु करल रह हो गैल वर्षक अप्रेलमा न सात प्रतिशत बिन्दुले बढाएल रह आर्थिक धरा नराएसी बनल एसियाली देश श्रीलंका मार्च म अन्तर्राष्ट्रिय मुद्रा कोषके कर्जा सहयोग को पाएल रह हो चार वर्ष अवधिमा कोविड राजनीतिक सङ्कटकै कारण ऋणात्मक चुल्गिल रह आब आर् अर्थतन्त्रमा सुधार संकेत देख परलबाट श्रीलङ्कामा जत्रा आवश्यक वस्तुको लागि समेत भुक्तानीकरण नगद अभाव हुन्छ खाद्यान्न इन्धन ओषधि समेतमा अभाव समाचार नेपाली राष्ट्रिय फुटबल टोली के वन्डो प्रशिक्षण स्थगित हुइलबाट अखिल नेपाल फुटबल संघ एन्फा काल एक विज्ञप्ति निकारखन ट्वाकल तालिका अनुसार आज दशरथ रङ्गशालामा प्रशिक्षण होइना ओ याकर पाछक प्रशिक्षण स्थगित कर जनाइलबाट भारतमा होइना चौध औँ संस्करणका पुरुष साफ च्याम्पियनसिपमा याकर आग फिलिपिन्स गैलक गैल मैत्रीपूर्ण खेललाग का कालसे प्रशिक्षण सुरु सहित स्मारक ए डिविजन लीग खेल टिरहलक डस्टो क्लब लिग निम्जल पाछ खेल आपन खेला दिन वन्ड प्रशिक्षणमा पठाना निर्णय कर पाछ एन्फा प्रशिक्षण स्थगित करलग हो मुख्य प्रशिक्षक भिन्सेन्जी अल्बर्टो एनेसे मगरक तिस सदस्यीय प्रारम्भिक टोलीको घोषणा कल रह साफ च्याम्पियनसिप ऐना असार छ गते से अठार गतेसम्म बङ्ग बेङ्गलोर मन हुइना हुलबार सापको तयारीका लाग नेपाल जेठ बत्तिस गते फिलिपिन्स सङ्घ मैत्रीपूर्ण खेल खेल्न खेल्ना हुलबामा फेरि समाचार लुम्बिनी प्रदेश सरकार स्थानीय तहक अनुदान कटौती गर्न तयारीमा प्रदेश ओ व्यवस्थापन गर्न कर्नाकै खन सरकार रणनीति बनैति देशको चालिस जिल्लामा लम्पी स्किन रोगको प्रकोप महामारिक रूपमा फैलल रोग फैलन निधे पशु ओसार पसार रोवा पर्ना विज्ञ सुझाव डेल नारायण नगरपालिक किसान व्यावसायिक आलु उत्पादन हो आलु उत्पादन व्यावसायिकीकरण कर घरमा रोजगारी सृजना होइन ओ श्रीलङ्कामा तिन वर्ष पास पहिलक फेरा ब्यास दर कटौती घोषणा ब्यास दर दुई दशमलव पाँच प्रतिशत घटाख चौध प्रतिशत कि Lihat semasa kekeramat raham bidadi ram-ram.